Hello everyone, म Tejas Basnet र आज म स्टक मार्केटको बारेमा एउटा सानो भिडियो लिएर आएको छु। स्टक मार्केट भनेको के हो र त्यसका केही फाइदाहरू र हामीले यो भिडियो बेसिकली जो चाहिँ स्टक मार्केटमा एकदम बिगिनर हुनुहुन्छ, जसलाई चाहिँ स्टक मार्केट भनेको के हो बुझ्न इच्छुक हुनुहुन्छ, हामीले उहाँहरूको लागि यो भिडियो स्पेशली बनाएको छौँ। सो स्टार्टिङ विथ व्हाट इज स्टक? स्टक शेयर भनेको के हो, धितो भनेको के हो? सो सिम्पल भाषामा कुनै पनि कम्पनी जसमा चाहिँ हामीले पुँजी लगानी गरेर त्यो कम्पनीमा हामीले हाम्रो स्वामित्व जनाउँछौँ, हामीले हाम्रो ओनरसिप दाबी गर्छौँ, त्यसलाई नै हामीले शेयर भन्न सक्छौँ, त्यसलाई नै हामीले धितो भन्न सक्छौँ। र त्यस्ता जसमा चाहिँ हामीले पुँजी लगानी गर्न सक्छौँ त्यस्ता कम्पनी धेरै किसिमका हुन्छन्, जस्तै पार्टनरसिप, जोइन्ट भेन्चर, पब्लिक लिमिटेड र इभन हामीले सेकेन्डरी मार्केटमा नै हामीले पुँजी लगानी गरेर हामीले सेयर स्वामित्व लिन सक्छौँ। तर बेसिकली हामी चाहिँ यहाँनिर अबको फर्दर भिडियोहरू सबैमा पब्लिक लिमिटेड कम्पनी जुन चाहिँ स्टक मार्केटमा लिस्टेड छ, पब्लिक लिमिटेड कम्पनी र सेकेन्डरी मार्केट, त्यसमा मात्रै फोकस गरेर कुरा गर्छौँ। सो वन्स अगेन म फेरि समराइज गर्छु सर्टली। स्टक भनेको के हो भन्दाखेरि कुनै पनि कम्पनीमा हामीले हाम्रो व्यक्तिगत पुँजी लगानी गरेर त्यो कम्पनीमा हामीले हाम्रो स्वामित्व जनाउँछौँ, हामीले हाम्रो ओनरसिप दाबी गर्छौँ भने त्यसलाई नै सेयर भनिन्छ। ओके, व्हाट इज स्टक मार्केट? स्टक मार्केट भनेको एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ सेलर र बायर दुवैजना जम्मा भएर सेयरको ट्रान्जेक्सन गरिन्छ र त्यो सेयरको ट्रान्जेक्सन गराउने मेडिएटरलाई चाहिँ हामी ब्रोकर भन्छौँ। त्यो मार्केट नै ब्रोकर हो। सो ब्रोकरेज फर्म हो र त्यो ब्रोकरेज फर्म भनेको एउटा यस्तो कम्पनी हो जुन चाहिँ नेपाल स्टक एक्सचेन्ज नेप्सेको माध्यमबाट रेगुलेटेड हुन्छ र नेप्से द्याट इज रेगुलेटेड बाई नेपाल गभर्मेन्ट। सो ब्रोकर एउटा रुल्स एन्ड रेगुलेसनमा चल्नुपर्ने हुन्छ। त्यसैले पनि जति पनि लगानीकर्ता इन्भेस्टरहरू हुनुहुन्छ उहाँहरू केही न केही हदसम्म ब्रोकरसँग कारोबार गर्दाखेरि सुरक्षित हुनुहुन्छ। सो अब के को आधारमा चाहिँ सेयरको ट्रान्जेक्सन गरिन्छ? बायर र सेलरले चाहिँ के को आधारमा चाहिँ ल म यो सेयर किन्ने भनेर उनीहरूले सेयरको कारोबार गरिरहेको हुन्छ। सो त्यो आधार भनेको नै सेयरको प्राइसलाई, सेयरको भ्यालुलाई गरिने आत्मविश्वास हो। बायर र सेलर दुवैले गरिने आत्मविश्वासको आधारमा सेयरको ट्रान्जेक्सन हुन्छ। सो हियर आई विल गिभ द सिम्पल इक्जाम्पल। मलाई एउटा ब्याङ्कको, कमर्सियल ब्याङ्कको, लेट मी टेक द इक्जाम्पल अफ लक्ष्मी ब्याङ्क। मलाई लक्ष्मी ब्याङ्कको 100 किता सेयर किन्न मन छ। सो म ब्रोकरमा जान्छु 100 किता सेयर किन्नको लागि। सो ब्रोकरमा अहिले जान्छु म सेयर किन्नको लागि र करेन्टली लक्ष्मी ब्याङ्क अहिले चलिरहेको रेट भनेको 400 रुपियाँ छ। तर मैले त्यहाँनिर कोटेसन राख्छु 405 रुपियाँको। 100 किता सेयर 405 रुपियाँमा मलाई लक्ष्मी ब्याङ्कको सेयर किन्न मन लाग्यो। सो त्यो 405 रुपियाँ भनेको मैले लक्ष्मी ब्याङ्कको सेयरको प्राइसलाई गरेको विश्वास, मैले लक्ष्मी ब्याङ्कको सेयरको भ्यालुलाई गरेको विश्वास। सो ब्रोकरमा त्यस्तै लक्ष्मी ब्याङ्कको सेयर बेच्नका लागि धेरै मान्छेहरूले कोटेसन राखेको हुन्छ, जस्तै 410 रुपियाँ, 420 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ, होइन? सो मैले एउटा यस्तो मान्छे भेटाउँछु, यस्तो सेलर भेटाउँछु जसले चाहिँ 405 रुपियाँमा नै लक्ष्मी ब्याङ्कको सेयर बेच्न राखेको छ। सो त्यो 405 रुपियाँ त्यो सेलरले त्यो लक्ष्मी ब्याङ्कको प्राइसले गरेको विश्वास, उसलाई 405 मा बेच्दा नि मलाई फरक पर्दैन, मलाई नाफै हुन्छ है, मलाई फाइदै हुन्छ है भनेर उसले गरेको विश्वास। सो त्यहाँनिर दुवैजनाको कोटेसन मिट हुन्छ र त्यो कोटेसन मिट भएको आधारमा ब्रोकरले हाम्रो ट्रान्जेक्सन गराइदिन्छ। सो सेलर र बायर हामी दुवैजनाले त्यो 405 रुपियाँ भनेको लक्ष्मी ब्याङ्कको सेयरको प्राइसलाई, सेयरको भ्यालुलाई गरेको आत्मविश्वास, कन्फिडेन्स हो। त्यसकै आधारमा नै सेयरको ट्रान्जेक्सन हुन्छ। र अब ब्रोकरले दुवैजनाको ट्रान्जेक्सन गरे बापत के पाउने भन्दाखेरि ब्रोकरले त्यो दुवैजनाको ट्रान्जेक्सन गराइदिएको बापत कमिसन लिन्छ। सो यसरी सेयरको ट्रान्जेक्सन हुन्छ। सो म फेरि समराइज गरिदिन्छु। सेयर मार्केट भनेको एउटा यस्तो प्लेटफर्म हो जहाँ बायर र सेलर दुवैजना जम्मा भएर सेयरको ट्रान्जेक्सन गरिन्छ र त्यो माध्यम भनेको ब्रोकर हो। सो म अझै एउटा नोटिस तपाईँहरूलाई दिन्छु, किनकि अहिले फिजिकल्ली त्यहाँनिर हामी भेट भएर सेयरको ट्रान्जेक्सन गर्नुपर्ने। अहिले अनलाइन ट्रान्जेक्सन म्याक्सिमम चालु भइरहेको हुनाले अहिले म्याक्सिमम अफ द ट्रान्जेक्सन अनलाइन बेसिस नै भइरहेको हुन्छ। त्यही भए हुनाले हामी घरमै बसेर अनलाइनको थ्रुबाट हामी सेयरको ट्रान्जेक्सन पनि गर्न सक्छौँ। सो दिस इज द सर्ट इन्फर्मेसन अबाउट स्टक मार्केट।
सो सेयर मार्केटमा लगानी गर्दाको फाइदा के? म केही फाइदाहरू एकदम बेसिक फाइदाहरू जुन चाहिँ सेयर मार्केटमा लगानी गर्दाखेरि पाइने फाइदाहरू तपाईँहरूलाई सेयर गर्छु, जसले गर्दाखेरि तपाईँहरूलाई सेयरप्रति पोजिटिभ हुन सिकाउँछ। सेयरको बारेमा सेयरको के फाइदा छ तपाईँहरूलाई थोरै एउटा बेसिक इन्फर्मेसन दिन्छ। सो आई विल बी स्टार्टिङ विथ दिस पोइन्टिङ आउट फ्यू द पोइन्ट्स। सो द फर्स्ट बेनिफिट इज ओनरसिप। कुनै पनि कम्पनीमा हामीले लगानी गर्छौँ, 500, 1000 जति पनि लगानी गर्छौँ, 10,000, लाख, करोड, सो त्यो लगानीले चाहिँ हामीलाई त्यो कम्पनीको ओनरसिप दिन्छ। हामीले थोरै गरौँ धेरै गरौँ मतलब भएन, तर हामीलाई त्यो एउटा ठुलो मल्टिनेसनल कम्पनी होस्, त्यो एउटा रिनाउन्ड कर्पोरेट हाउस हो, तर हामीलाई त्यो कम्पनीको पार्ट बनाउँछ। सो द्याट इज वान अफ द टप प्रायोरिटी बेनिफिट अफ दिस स्टक मार्केट। हामीलाई ओनरसिप दिन्छ, स्वामित्व दिन्छ। सो अनदर इज लगानी गर्न सहजता, जुन चाहिँ हामीलाई अरू ठाउँमा मिल्दैन। सेयर मार्केट एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ हामीलाई लगानी गर्न एकदमै सहजता हुन्छ। हामीसँग थोरै पैसा होस्, 100 रुपियाँ होस्, 200 रुपियाँ होस्, 500 रुपियाँ होस्, 1000 होस्, 10,000 होस्, लाख होस्, करोड होस्, हामीले जति पैसा भयो नि सेयरमा लगानी गर्न सक्छौँ। तर यस्तो अपर्च्युनिटी हामीले अरू बिजनेसमा अरू ठाउँमा लगानी गर्न मिल्दैन, किनकि अरू ठाउँमा लगानी गर्दा हामीलाई ठुलो अमाउन्ट अफ क्यापिटल चाहिन्छ। जस्तै फर इक्जाम्पल कुनै पनि बिजनेसमा हामी लगानी गर्छौँ भने वी मे निड थाउजन्ड्स अफ क्यास, मे निड लाख्स अफ अमाउन्ट्स क्यास, होइन। मे निड कुनै पनि जग्गामा लगानी गर्छौँ भने हामीलाई करोडौँ पैसा चाहिन सक्छ। तर सेयर मार्केट एउटा यस्तो ठाउँ हो जस्तो पनि क्यापिटल पोजिसन भएको मान्छे, जस्तो पनि इकोनोमिकल्ली साउन्ड भएको मान्छे गएर त्यहाँनिर गएर स्टकमा इन्भेस्ट गर्न सक्छ, 100, 1000, लाख, करोड, एनी अमाउन्ट। सो लगानीमा सहजता यो पनि एउटा इन्ट्रेस्टिङ पार्ट अफ स्टक मार्केट, जुन चाहिँ एउटा बेनिफिसियल पार्ट हो। सो अनदर इज इट्स डिभिडेन्ड। सो हामीले कुनै पनि कम्पनीमा लगानी गर्छौँ, द्याट मिन्स कम्पनीले जति बेला कमाइ गर्छ, जति बेला नाफा कमाउँछ, त्यो नाफा कम्पनीले आफ्नो सेयर होल्डरहरूलाई डिस्ट्रिब्युट गर्नुपर्छ, सेयर गर्नुपर्छ, र त्यो नाफा भनेको नै डिभिडेन्ड हो। र त्यो नाफा धेरै बेसिसबाट दिन्छ, जस्तै बोनस सेयरको माध्यमबाट सेयर नै बोनस दिने, त्यो पनि एउटा डिभिडेन्डको पार्ट हो। त्यस्तै राइट सेयर, कुनै पनि कम्पनीलाई सेयर इस्यु गर्दाखेरि आफ्नो पहिलो सेयर होल्डरहरू भइरहेको सेयर होल्डरहरूलाई नै पहिलो प्रायोरिटीमा राख्छ। सो त्यो चाहिँ हामी करेन्टली भइरहेको सेयर होल्डरहरूको हक हो। सो राइट सेयर इज अल्सो वान अफ द पार्ट अफ डिभिडेन्ड। एन्ड द लास्ट वान इज इट्स अ क्यास डिभिडेन्ड। जति पनि कम्पनीले कमाइ गरेको छ, जुन सेयरको माध्यमबाट कमाइ गरेको छ, जुन कम्पनीले आफ्नो कमाइ गरेको छ, त्यो कमाइ चाहिँ कम्पनीले क्यासकै माध्यमबाट सेयर होल्डरलाई दिन्छ। सो त्यो पनि एकदमै एउटा राम्रो पार्ट हो। सो डिभिडेन्ड इट्स वान अफ द कन्स्ट्यान्टली फ्लोइङ एन्ड बेनिफिसियल पार्ट of investing in share stocks. So dividend, it's a constant benefit. And the last one is it's a capital gain. So capital gain, it's one of the most charming part of stock market, जसले गर्दा चाहिँ maximum of इन्भेस्टरलाई सेयर मार्केटमा आकर्षित गर्छ। सो क्यापिटल मार्केट भनेको के हो? मैले सिम्पली भन्दाखेरि मैले आई विल टेक द एक्जाम्पल अफ लक्ष्मी ब्याङ्क छ। मैले लक्ष्मी ब्याङ्कको सेयर 405 रुपियाँमा किने आजको डेटमा, तर त्यही 405 मा किनेको सेयर एक हप्तापछि गएर 500 रुपियाँ भयो। द्याट मिन्स देयर इज दिस डिफरेन्स अफ 95 रुपिस, 95 रुपियाँको डिफरेन्स छ। सो त्यो 95 रुपियाँ भनेको क्यापिटल गेन भयो। मैले कम्पनीको कन्स्ट्यान्टली पाउने डिभिडेन्ड त छँदैछ, जुन चाहिँ मैले कम्पनीको नाफाबाट पाउँछु, तर मैले आज किनेको सेयर एक हप्तापछि मैले 95 रुपियाँ नाफा पाएँ। सो दिस इज वान अफ बेनिफिट अफ सेयर मार्केट, इन्भेस्टिङ इन स्टक। सो यो पनि एउटा राम्रो चार्म हो स्टक मार्केटको। सो दिस इज द समराइज अफ अ सिम्पल बेनिफिट अफ स्टक इन्भेस्टिङ इन स्टक मार्केट। द्याट इज फर्स्ट वान इज ओनरसिप, सेकेन्ड इज लाइक सहजता, जुन लगानीमा सहजता, थर्ड वान इज इट्स डिभिडेन्ड, एन्ड फोर्थ वान इट्स क्यापिटल गेन। ओके, दिस वाज द सर्ट भिडियो अन स्टक मार्केट, त्यसका केही फाइदाहरू। आई होप तपाईहरुलाई यो भिडियोले केही न केही हेल्प गर्यो होला। जति पनि बिगिनर हुनुहुन्छ, जति पनि युथहरु हुनुहुन्छ, जति पनि नयाँ हुनुहुन्छ स्टक मार्केटलाई लिएर, केही न केही पोजिटिभ प्रोस्पेक्ट दियो होला यो भिडियोले सायद स्टक मार्केटलाई लिएर। सो इफ आई एम गेटिङ अ गुड रेस्पोन्स अन दिस भिडियो, आई विल बी मेकिङ फर्दर भिडियो अन आइपीओ, सेकेन्डरी मार्केट रिसेन्ट मार्केट ट्रेन्ड र अरू पोसिबिलिटीहरुलाई लिएर। सो स्टे ट्युन विथ मी। थ्यांक यू।